र अब आजको यस प्रोग्राममा ढिलो नगरिकन हामी आजको यस प्रोग्रामको प्रमुख वक्तालाई हामी निम्ताउन गइरहेका छौँ, जो आर्ट अफ लिभिङ नेपालका फुल टाइम फ्याकल्टी मेम्बर, आर्ट अफ लिभिङ का पहिलो QCI सर्टिफाइड योगा ट्रेनर, एडभान्स ट्रेनर, 2012 देखि ब्याक टु ब्याक नेपालको सर्वोत्कृष्ट टिचर हुन सफल, हामी सबैहरूको युवाको ढुकढुकी, सबैको प्रिय व्यक्ति, प्यारो मान्छे आदरणीय पवन सर कार्यक्रममा जोडिसक्नु भएको छ। आजको यस प्रोग्राममा सबैजनाले जोरदार ताली बजाएर आजको यस प्रोग्रामको प्रमुख वक्ता पवन नेपाल सरलाई स्वागत गरिदिनु हुनको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई। थ्याङ्क यू भेरी मच आशिष जी फर योर वन्डरफुल इन्ट्रोडक्सन एन्ड सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यो सन्ध्याकालीन समयमा खानपिन गरिओरी अब आरामसँग एकछिन केही लाइफ रिलेटेड केही जीवन उपयोगी कुराहरू गर्नेवाला छौँ, डिस्कसन गर्नेवाला छौँ। आजको यो एपिसोड विशेष गरी हामीले कयौं प्रोग्रामहरूमा क्वेसनको एन्सर दिन भ्याएको थिएनौँ आशिषजी, त्यही भएर आजको मेन प्रोग्राम चाहिँ फोकस गरौँ क्वेसन एन्सरमा, ताकि हामीले धेरैवटा प्रोग्रामहरू क्वेसन पेन्डिङ राखेका छौँ। सो आज हामी सिधै विषयवस्तु प्रश्नोत्तरतिर जान चाहन्छौँ र प्रश्न अगाडि बढाउनु अगाडि केही बेसिक लाइफ प्रिन्सिपलहरूको कुरा गरेर हामी अगाडि बढ्छौँ। हुन्छ? एभ्रिबडी रेडी हुनुहुन्छ? सबजना भिडियो अन राख्नु होला। एकछिन हजुरको ब्राइट फेस हेरौँ। धेरै अनुहारहरू, परिचित अनुहारहरू छन्, कयौं अनुहारहरू पहिलोपटक देख्दैछु स्क्रिनमा। धेरैजना आफ्नो अनुहारलाई क्यामेरा पछाडि लुकाएर राखिरहनु भएको छ। धेरैजना लुकाएर बस्नुभएको छ। ओ माय गॉड। एभ्रिबडी प्लिज खोलो एकछिन त क्यामेरा खोलो। खाना खाइरहनु भएको छ भने नो प्रब्लम, भिडियो खोलेर खानु, इट्स फाइन। ओके, ग्रेट। जस्ट इमेजिन गर्नु त मैले पनि यसरी गरेँ अनि मात्रै बोलिरहेँ भने के हुन्छ। त्यसै गरी हजुरको पनि एक्सप्रेसन मेरो लागि जरुरी छ। ओके, सो हजुरको लाइभ एक्सप्रेसन एन्ड मनमा जे जति क्वेसन छ, लाइफ रिलेटेड, युथ रिलेटेड, करियर रिलेटेड, स्टडी रिलेटेड, रिलेसन रिलेटेड, डिजिज रिलेटेड, जे सम्बन्धित ओभरअल लाइफको बारेमा प्रश्न छ, च्याट बक्समा पनि प्रश्न राख्न सक्छौँ। र अलरेडी केही प्रश्नहरू छन् भने हामीले अहिलेसम्म धेरै क्वेसनहरू कलेक्ट गर्दै आइरहेका छौँ, ती क्वेसनहरूमा जानेछौँ। सुरुमा हामी आज मनका बारेमा हामीले धेरै नै चर्चा गर्यौँ। हामीले गएको हप्ताभरि धेरै टक प्रोग्रामहरूमा मनको बारेमा कुरा गरिरहेका छौँ। त्यसको खाली समराइज पार्ट यहाँ जोडेर अनि फेरि अगाडि बढ्छौँ। मेरो साउन्ड क्लियर छ? ओके, सो जसलाई साउन्ड क्लियर आइरहेको छैन एकचोटि प्लिज हजुरले आफ्नो इन्टरनेट चेक गर्नु होला, अडियो चेक गर्नु होला। यदि धेरैजनालाई क्लियर आइरहेको छ भने यहाँबाट सायद बेटर छ। म हजुरलाई मनको 5वटा स्टेटको बारेमा सुरुमा पुनः एकचोटि रिमाइन्ड गराउन चाहन्छु। नयाँ टपिक होइन यो, हामीले धेरै पटक यी टपिकहरूमा कुरा गरिसकेका छौँ। श्री रविशंकरजी भन्नुहुन्छ, द क्वालिटी अफ आवर लाइफ डिपेन्ड अन द स्टेट अफ आवर ओन माइन्ड। हाम्रो जीवनको गुणस्तर मनको स्थितिले निर्धारण गर्छ। जीवनको गुणस्तर मनको स्थितिले निर्धारण गर्छ। म जीवनमा खुसी छु, दुखी छु, म आनन्दमा छु, म पीडामा छु भन्ने कुरा मेरो मनको स्थितिले निर्धारण गर्छ। द स्टेट अफ माइन्ड इज इक्वल टु क्वालिटी अफ आवर लाइफ। सो म एकैछिन मेरो स्क्रिन सेयर गर्दैछु ताकि के इम्पोर्टेन्ट कुराहरू हजुरले क्लिक गरेर पनि राख्न सक्नुहुन्छ या नोट डाउन गर्न सक्नुहुन्छ। मनका 5वटा विशेष गरी अवस्थाहरू छन् अनि चेक गर्नु साँच्चै हजुर कुन मनको अवस्थामा हुनुहुन्छ अहिले यस घडीमा। त्यो जनावरको नामबाट चिन्न सजिलो होला सबलाई।
monkey mind, donkey mind, butterfly mind, candle mind, and one point is focus mind. पतञ्जलि योग सूत्र अनुसार, महर्षि पतञ्जलिले व्याख्या गर्नुभए अनुसार हाम्रो मनको 5वटा अवस्थाहरू छन्। क्षिप्त अवस्था, जसलाई रेस्टलेस अवस्था भन्छौँ। यसमा चाहिँ कसरी थाहा पाउने त क्षिप्त अवस्था हो भन्दा हामी डिसिजन लिने एकदमै कम क्षमता हुन्छ, डिसिजनै लिन सक्दैनौँ, एकदमै कन्फ्युज हुन्छौँ र अति नै चिन्तित हुन्छौँ। यदि यी अवस्थाहरूमा हुनुहुन्छ भने हाम्रो मन क्षिप्त अवस्थामा छ, मंकी माइन्डमा छ। मंकीको स्वभाव के हुन्छ? घरि यहाँबाट त्यहाँ जम्प गर्ने, त्यहाँबाट यहाँ जम्प गर्ने, एकै क्षणमा खुसी, एकै क्षणमा दुखी, एकै क्षणमा रमाइलो गर्न सक्ने, एकै क्षणमा सिरियस हुने, सडनली एक्साइटमेन्ट, सडनली डलनेस, सडनली उत्साह, सडनली अचानक गरी रिस, प्रेडिक्ट नै गर्न नसक्ने अवस्था। दिस इज चित्त स्टेट, मनको लोएस्ट अवस्था, लोएस्ट अवस्था, चित्त अवस्था। चेक गर्नु, हामी मध्ये कोही यो अवस्थामा पनि हुन सक्छौँ। यसै गरी मूड अवस्था, जुन चाहिँ डल एन्ड लेथार्जिक माइन्ड, जसलाई डङ्की माइन्ड भन्छौँ। सायद हामीले बोलीचालीको भाषामा घरमा कहिलेकाहीँ जो अल्छी गरेर बसेको हुन्छ उसलाई के गधा जस्तो बसिरहेको हो, यो काम त चुपचाप लागेर भन्छ। या हामीले यो डायलग सुनेका छौँ, हैन? सो कसरी थाहा पाउँछौँ त भन्दा अति नै एनर्जीको कमी हुन्छ। एनर्जी नै छैन, उत्साह नै छैन, जोस नै छैन, इन्थुजियाजम नै छैन। जति राम्रो सुकै राम्रो कामहरू सामनेमा आए पनि न त उत्साह देखिन्छ, न इन्थुजियाजम देखिन्छ, न एनर्जी देखिन्छ, न कुनै उल्लास देखिन्छ। एन्ड कन्सन्ट्रेसन एकदमै पुअर हुन्छ, केही चिजमा पनि ध्यान केन्द्रित हुन्न, एकाग्र हुन्न। यो हो मूड अवस्था। हामी मध्ये कयौंलाई यो अवस्था हुन सक्छ, या हामीले कयौंचोटि यो अवस्थालाई महसुस गरेको हुन सक्छौँ। एन्ड खतरनाक स्टेट, यही अवस्था यदि रहिरह्यो भने चाहिँ डिप्रेसनको मनको अवस्था पनि हुँदछ। मान्छे डिप्रेसन मनको स्टेट हो रहेछ, त्यो पनि मूड अवस्थामा हुँदो रहेछ। डल एन्ड लेथार्जिक यदि आज हजुरको बिगिनिङ छ भने यसको अल्टिमेट डिप्रेसन हुन सक्छ। यही रिलेटेड हजुरको कयौं प्रश्न हुन सक्छ, यही यसको भरपूर जवाब छ, ध्यान दिएर हेर्नु होला। कुनै पनि व्यक्तिलाई किन डिप्रेसन हुँदो रहेछ? जब ऊ व्यक्ति म्याक्सिमम मूड अवस्थामा जिउँछ, डल या लेथार्जिक माइन्डमा जिउँछ भने उसलाई डिप्रेसन हुने चान्सेस हाई छ। त्यसै गरी अर्को छ विक्षिप्त अवस्था, यो चाहिँ बटरफ्लाई माइन्ड। यो चाहिँ कुनै कुनै बेलामा एकाग्र हुन खोज्छ, कुनै कुनै बेलामा स्थिर हुन खोज्छ। यो चाहिँ क्ल्यारिटी र कन्फ्युजनको बीचमा नाचिरहन्छ। बुझे जस्तो पनि लाग्छ, बुझिसकेको पनि हुन्न, हैन? सो मेनी थिङ यस्तो लाग्छ, यस मैले त बुझे जस्तो लाग्छ, जब भन्न खोज्नुहुन्छ फेरि आउँदैन। यस्तो कयौंचोटि भएको हुन सक्छ हजुरलाई, यस आई अन्डरस्टुड भन्छौँ, तर अब यही चिज अरूलाई बुझाउनु पर्यो भने फेरि कन्फ्युजन हुन्छ। एन्ड सजिलै डिस्ट्र्याक्ट हुन्छौँ। कुनै पनि काम गर्न बस्यौँ, सानो सानो कुराले डिस्टर्ब गर्छ। कुनै पनि मेजर डिसिजन लाइफमा लियौँ, सानो सानो कुराले डिस्टर्ब गर्छ। इजिली गेट डिस्ट्र्याक्ट, सहजै रूपमा डिस्ट्र्याक्ट हुन सक्छौँ। र त्यसै गरी मनको अर्को चौथो अवस्था हो एकाग्र अवस्था। यहाँ चाहिँ वन पोइन्टेड फोकस, क्यान्डल माइन्ड। इक्जामको एक दिन अगाडि साधारणतया हामीले यो माइन्डलाई महसुस गरेको हुन्छौँ, राइट? जसले इक्जाम दिनुभएको छ, एक रात अगाडि या इक्जाममा छिर्नुभन्दा अगाडि जे हेऱ्यो फटाफट ब्रेनले खिच्न थाल्छ नि, एकाग्र अवस्था, वन पोइन्टेड फोकस। सो एकाग्र अवस्था कसरी थाहा पाउँछौँ? फोकस बढ्न थाल्छ, एन्ड सजगता बढ्न थाल्छ, क्ल्यारिटी बढ्न थाल्छ, एन्ड अति नै इगोको लेभल अति नै पातलो हुन्छ, अति नै पातलो, इगो नगन्ने बराबर, एकदम एकाग्र अवस्था। हामी 4वटा अवस्थाको कुरा गरिसक्यौँ।
monkey mind, donkey mind, butterfly mind, candle mind. हजुर कुन चाहिँ माइन्डमा सबभन्दा बढी जिरहनु भएको छ सोध्नु एकचोटि आफूलाई, सिन्सियरली सोध्नु होला है, किनकि सायद हामी आफ्नै माइन्डसँग कति परिचित छैनौँ। अनि त्यसपछि अर्को छ अल्टिमेट अवस्था, निरोध अवस्था, कम्प्लिटली कन्सन्ट्रेटेड माइन्ड। यसमा चाहिँ कुनै पनि डिस्ट्र्याक्सन छैन, अति नै स्टेबल माइन्ड। जे गर्छु भनेर बस्नुहुन्छ त्यही स्टिक भएर त्यो काम पुरा गर्नुहुन्छ, स्टेबल भएर पुरा गर्न सक्नुहुन्छ। एन्ड विचारमा पनि स्टिल हजुरले चाहेको विचार मात्रै उत्पादन गर्नु। हजुरलाई जे टपिकमा सोच्नु छ त्यो रिलेटेड मात्रै, मतलब विचार टोटली हजुरको कन्ट्रोलमा, द्याट इज निरोध अवस्था। यो पनि सम्भव छ र जस्तो लाग्न सक्छ हामी धेरैलाई। सो इट्स रियली अमेजिङ मनको बारेमा जान्न सक्नु। तर साधारणतया हामी सुरुको इनिसियल 3 स्टेट्समा सबभन्दा बढी बाँचिरहेको हुन्छौँ। 3वटा स्टेट्स कुन कुन थियो? चित्त अवस्था, मूड अवस्था र विक्षिप्त अवस्था। मंकी माइन्ड, डंकी माइन्ड अनि बटरफ्लाई माइन्ड। मोस्ट अफ द टाइम यो 3वटा स्टेट्समा हामी नाचिरहेका हुन्छौँ। त्यही भएर त हामी ल्याक अफ कन्सन्ट्रेसन फिल गर्छौँ, एकदमै हेल्पलेस को महसुस गर्छौँ, एकदमै कन्फ्युज हुन्छौँ, एनर्जी लो, चाहे जस्तो हुँदैन। मोस्ट अफ द युवाहरू फ्रस्ट्रेटेड हुन्छौँ, डिप्रेस्ड हुन्छौँ, इरिटेटेड हुन्छौँ, लाइफमा कुनै होप देखिन्न। किन? मोस्ट अफ द टाइम यो 3वटा स्टेट्समा जिउँछौँ हामी। मलाई हजुरहरू भन्नु च्याट बक्स प्रयोग गरेर खोलेर हामी एकाग्र र निरोध अवस्थामा बाँच्नको लागि हामी के गरिरहेछौँ? साधारणतया 3वटा स्टेट्समा त आफै जान्छ मन, तर एकाग्र भएर बाँच्नलाई, एकाग्र भएर कुनै पनि काम गर्नलाई या निरोध अवस्था, वन पोइन्टेड फोकस भएर कुनै पनि काम गर्नलाई व्हाट यु आर डुइङ, के गर्दै हुनुहुन्छ त? हैव यु लर्नड एनी स्किल? हामीले बरु बोल्ने कला सिक्यौँ, कपडा लगाउने कला सिक्यौँ, हिँड्ने कला सिक्यौँ, फेसनको कयौं आर्ट सिक्यौँ, पकाउने कलाहरू सिक्यौँ। So many skill लाइफमा सिकेका छौँ, but how to handle your own mind यसलाई सिन्सियरली सिकेका छौँ। मन छ भन्ने कुरा त थाहा छ सायद सबैलाई, हैन र? यस नो? हामीलाई दुनियाँको बारेमा थाहा हुन सक्छ, हरेकको बारेमा थाहा हुन सक्छ, तर आफ्नै मनको हालखबर कतिको जानेका छौँ, कतिको बुझेका छौँ, कतिको टाइम छ आफ्नो मनलाई एनालाइसिस गर्नु, मनको टेन्डेन्सीलाई हेर्नु। पुरै मुभी हेरे जस्तो हुन्छ। हजुरले आफ्नो मनलाई यदि अब्जर्भ गर्न थाल्नुभयो भने यु डोन्ट निड एनी अदर्स मुभी। कोही अरू एक्टर एक्ट्रेस फेभरेट हुन्न हाम्रो लाइफमा, मै खतरनाक कलाकार रह्छु भन्ने थाहा पाउँछ। त्यति धेरै ड्रामा खेल्नेवाला छ, खेलाउनेवाला छ मनले। अहिले यहाँ बसेर सुन्दा सुन्दै कयौंको मन भागिसक्यो फ्युचरमा, कयौंको मन भागिसक्यो पास्ट। नडाँटी भन्नु के? एक क्षण रमाउन खोज्दैन त प्रेजेन्टमा। केही न केही बहानामा फ्युचरमा भाग्न खोज्छ, केही न केही बहानामा पास्टमा जान खोज्छ। कतिजनाले जीवनमा गोल बनाउनु भएको छ, मलाई वर्तमानमा बाँच्नु छ, मलाई प्रेजेन्टमा बाँच्नु छ, मलाई यो घडीमा मेरो मनलाई लिएर आउनु छ। कतिजनाले यो कमिटमेन्टका साथ आफ्नो लाइफस्टाइल अगाडि बढाइरहनु भएको छ। नत्र बेहाल हुनेवाला छ जीवन। हजुर जति नै धन कमाउनु न, हजुर जति नै नाम कमाउनु न, हजुर जति नै आफ्नो डिग्री कमाउनु न, कागती निचोरे जस्तो अनुहार भएन भने भन्नु। बैंक ब्यालेन्स छ तर अनुहार हेरेर पुरै फ्रस्ट्रेटेड, डिप्रेस्ड देखिन्छ। त्यो उत्साह, त्यो जोश, त्यो चमक, त्यो एन्थुजियाजम, त्यो वाह वाला पल हार्डली देख्न पाइन्छ।
अनि के को लागि हो कि यो भागदौड? सोच। अनि विशेष गरी हामी युवाहरूलाई विशेष गरी हामीलाई कम्पिटिसनै के छ कि त मार्क्स राम्रो छैन, या मलाई साथीको भन्दा बेटर ग्याजेट छैन, या साथीको भन्दा मैले राम्रो लगाएको हुनु पर्यो, मेरो इन्स्टामा फोटो सबभन्दा राम्रो देखिनु पर्यो, टिकटकमा कम्पिटिसन गर्नु पर्यो। यस नो, गर्लफ्रेन्ड कतिवटा धेरै बनायो त्यो कम्पिटिसन गर्नु पर्यो, बोयफ्रेन्ड कतिवटा ह्यान्डल गर्न सकेको छ सायद त्यसमा कम्पिटिसन गर्नु, या अब्रोडको भिजा चाहियो, लाइफको होल गोल नै हेर्नु न, मलाई खुसी हुनु पर्यो, मलाई आनन्दित हुनु पर्यो, मलाई मानव बनेर यो जिन्दगीको 100% युटिलाइज गर्नु पर्यो, मलाई यो समाजको लागि उपयोगी व्यक्ति बन्नु पर्यो, मलाई यो देशलाई विश्वमा चिनाउनु पर्यो। यी ठुल्ठुला होइनन्, सिम्पल सपनाहरू हुन्। यदि यी सपनाको साथमा जीवन जिरहेका छौँ भने सायद यो एकाग्र र निरोध अवस्था जिउन गाह्रो छ। यदि जतिखेर पनि व्हाट अबाउट मी, व्हाट अबाउट मी, व्हाट अबाउट मी, व्हाट अबाउट मी, मेरो के हुन्छ, मेरो के हुन्छ, मेरो के हुन्छ, स्वाहा हुन्छ। If you think only about yourself, nature will stop. Think about yourself. जबबाट म स्वयं नै आफ्नै बारेमा मात्रै ध्यान राख्छु भने अब प्रकृति मेरो बारेमा ध्यान राख्न छोड्दिन्छ। गर बाबु तिमी नै आफ्नो हाल जे गर्नु। जब प्रकृतिको साथमा हामी बाँच्न सक्छौँ अनि प्रकृति हाम्रो साथ दिन सक्छ। जब नेचरको काममा हामी पनि सेयरिङ गर्छौँ अनि बल्ल हाम्रो काममा नेचरले सपोर्ट गर्छ। त्यही भएर कति चाहियो, कति चाहिँ पोइन्टमा कमायो भने व्यक्ति खुसी देखेका छौँ त भाइ, हेर्नु न, एनीबडी धन कमाएर खुसी भएको देखेका छौँ आजसम्म? यसको अर्थ पैसा चाहिन्न भन्ने मेरो मनसाय नै होइन। आर्ट अफ लिभिङले विश्वलाई सिकाउन खोजेको मेन मेसेज नै के हो भने खुसी हुँदै पैसाको उपभोग गरौँ न, हैन? विथ स्माइल पैसालाई स्पेन्ड गर्न सिकौँ न, प्र्याक्टिस गरौँ न। खुसी हुँदै खाना खाऊ न, खुसी हुँदै काम गरौँ न। अनि हुने कसरी त? प्राण शक्ति छ कि छैन हाई? सानो सानो कुराले इरिटेट हुन्छ, सानो सानो कुराले फ्रस्ट्रेसन हुन्छ, सानो सानो कुराले डिप्रेस हुन्छ, मन पास्ट र फ्युचरमा भाग्छ, 10 वटा नेगेटिभ इमोसन जम्मा गरिदिन्छ। होल लाइफको सिक्रेट हेऱ्यो भने यही भित्रै चक्करमा घुमिरहन्छ। कि त हामीलाई लोभ छ, कि त हामीलाई ईर्ष्या छ, कि त हामीलाई डर छ, कि त हामीलाई पश्चाताप छ, कि त हामीलाई रिस छ, कि त हामीलाई हेल्पलेस मतलब रेस्टलेस छ, बेचैनी छ। यस नो, राति चैनले सुत्न नदिने पनि यही कुराहरू त छ। वी वान्ट मोर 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 कन्टिन्युअसली प्लानिङ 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 प्लानिङ, निन्द्रामा पनि प्लानिङ गरेर बस्छ। त्यही भएर कोही कोही बर्बर आउँछ राति, किन? त्यहाँ पनि रेस्ट छैन, त्यहाँ पनि प्लानिङै चलिरहेछ, त्यहाँ पनि द्वन्द्वै चलिरहेछ, त्यहाँ पनि झगडै चलिरहेछ। अनि आऊ न, बसौँ न, ट्रेनिङ गरौँ न, सिकौँ न, टाइमै छैन। मनको बारेमा बुझौँ न, मनलाई कन्ट्रोल गर्ने स्किल सिकौँ न, फुर्सदै छैन। ए पैसा तिर्नुपर्छ, ओ नो नो। डोनेसन दिनुपर्छ भने त झन् परेबाट भाग्छ। यस, त्यही भएर अल्टिमेट युथहरूको लागि मेरो मेन सजेसन, प्लिज आफ्नो लागि क्वालिटी टाइम छुट्याउँ। यो जिन्दगी रहे जीवनमा चाहिने सामग्री जति पनि बटुल्न सक्छौँ, तर यो जिन्दगी बटुल्ने चक्करमा जीवनको आनन्द चाहिँ नगुमाऊ। यो स्रोत र साधन बटुल्ने चक्करमा जीवनको यो पललाई खेर जानु नदिऊ। लेट्स इन्जॉय इच एन्ड एभ्री मोमेन्ट्स अफ आवर लाइफ।
The quality of our life depend on the state of our own mind. जब एकाग्र र निरोध अवस्थामा हुन्छौं अटोमेटिकली यो बढ्न सुरु गर्छ। त्यो मंकी माइन्डमा कहाँबाट स्टाइल आउँछ? एकैछिनमा सडनली मंकी जस्तो जान्छ, डङ्कीमा त झन् हुने नै भएन। डल एन्ड लेथार्जिक, कहाँबाट मुस्कुराउन पनि ताकत हुनुहुन्छ। यस नो, अहिले यहाँ पनि कतिजनाको ओठे तन्की, हेर्नु है यस एकअर्कालाई यसो स्क्रिन थाहा पाइहाल्नु। अब हजुरले कमसेकम घरका आफन्तलाई थाहा पाउनुहुन्छ कुन स्टेट अफ माइन्डमा छ, उनीलाई भनिहाल्नु, हेलो मंकी माइन्ड कम अन, क्यान्डल माइन्डमा आऊ भनौँ अलिकति। यस, या हेलो बटरफ्लाई माइन्ड, कता हो, कता कता नाचेको नाचे, कम अन क्यान्डल माइन्डमा आऊ। जब सूत्र थाहा भयो भने ह्यान्डल गर्न सजिलो। यस, यसको लागि धेरै चिज छैन, सिम्पल चिज छ। खाना कन्ट्रोल गरे हुन्छ, निद्रामा कन्ट्रोल गरे हुन्छ, श्वासमा कन्ट्रोल गरे हुन्छ र मेडिटेसनमा कन्ट्रोल गरे हुन्छ। यति गरे भने जीवनको सारा रहस्य मुठीमा आउँछ, सारा रहस्य मुठीमा आउँछ। 4-5 दिन 6-7 दिन समय निकालौँ, सिकौँ। हिजो एउटा टकमा मैले शेयर गरेको थिएँ, किताब पढेर जिन्दगी बदलिनेवाला छैन। मेरो अहिलेको यो टकले पनि जिन्दगी बदलिनेवाला छैन। सूचनाले जीवन परिवर्तन हुन्छ र कहिले? अहिले हजुर सुनिरहनु भएको छ सबकन्सियस के अरे कन्सियस माइन्डले, एन्ड कन्सियस माइन्डको काम हो क्रिएटिभ माइन्ड। यो त एकदमै जस्ट यसको काम अहिले यो घडीमा सजगताका साथ गरिरहेको छ। बट जबसम्म यो इन्फर्मेसन सबकन्सियसमा गएर स्टोर हुन्न, जबसम्म यो अटो पाइलट मोडमा आउन्न, तबसम्म त रियल लाइफमा त अनुभव हुन्न त्यसको। यस, नाक चिलायो भने अटोमेटिकली हात गरेर कन्याउँछ भने त्यो इन्फर्मेसन कसरी थाहा हुन्छ ब्रेनलाई? हजुरको बोलिरहँदाखेरि डिस्टर्ब पनि हुन्न, यता गएर यति गरिसक्दा यता बोल्ने काममा केही पनि डिस्टर्बै भएको छैन। अटो पाइलट सेम हाम्रो रियल लाइफमा खुसी हुने पनि त्यो सबकन्सियसमा ह्याबिट बनाएको हुनु। कन्सियस माइन्ड इज अ क्रिएटिभ माइन्ड एन्ड सबकन्सियस इज अ ह्याबिचुअल माइन्ड। जे रेगुलर गर्छौं त्यो मात्रै सबकन्सियसमा बस्छ। रेपिटेटिभली जुन काम गरिन्छ विथ अवेरनेस त्यो मात्रै गरेर सबकन्सियसमा बस्छ। त्यही भएर हामी रेपिटेटिभली के गरिरहेछौँ डेली लाइफमा हेर्नु त, एक्चुअली त्यो सबकन्सियसमा छ हाम्रो। त्यही भएर झडङ्ग रिसाउँछौँ, किनकि रिस हेरेका छौँ, देखेका छौँ, सुनेका छौँ, या त रिसाएका छौँ। हो कि होइन भन्नु त? सडनली अहिले रिस उठेको हो रहेछ त? होइन रहेछ, हेरेकै रिस रहेछ, सुनेकै रिस रहेछ, एक्सप्रेसनै रिस रहेछ, लामो समयको कमाइ पो रहेछ त रिस भनेको। अनि खुसी हुनु भनेको खुसी है भनेकोहरूले पनि खुसी हुन सक्दैन, किनकि खुसी हुन पनि उसको अहिलेसम्म कतिको ह्याबिचुअल एक्सन बनेको छ त खुसी हुनको लागि। कन्सियस माइन्डको रोल त कति रहेछ लाइफमा? ओके, लाइन अलिअलि डिस्टर्ब गरिरहनु भएको छ। एम आई अडिबल? अब बोलौँ? बोल्न सुरु गरे कि स्टप गरिदिन्छ मेरी पिक्चर? ओके, फेरि भन्छु, सायद त्यही लाइनमा गएर अड्किन्छ कि फेरि। कन्सियस माइन्डको रोल कति पर्सेन्ट रहेछ अरे लाइफमा? 5%। एन्ड सबकन्सियसको 95%। अब 95% मा के चीज स्टोर गर्ने त?
कसरी स्टोर गर्ने त? अनि त्यसको लागि के गरिरहेछौँ त? त्यही नै चिज अब बार बार भन्न जरुरी छ हाम्रो युवाहरूलाई। मुभी हेरेर राति सुत्छौँ, सबकन्सियसमा त्यही स्टोर हुनेवाला, त्यही डायलग आउँछ भोलिपल्ट, एटिट्युड त्यही बन्छ, एक्सप्रेसन त्यही बन्छ। सिरियल बढी हेर्छौँ या ये क्राइमका न्युजहरू बढी हेर्छौँ या कुनै पनि जब रेपिटेटिभली कुनै पनि काम गर्छौँ त्यो गरेर त्यही स्टोर हुँदो रहेछ भनेपछि अब सावधान हुनु पर्यो। रेपिटेटिभली के गरिरहेछ, बी अवेयर। खाना खाने यसरी स्टोर भएको छ हाम्रो। हेर्नु अब यसको रोल फेरि जेनेरेसनसँग ट्रान्सफर हुँदो रहेछ। हाम्रो जन्मिने बित्तिकै बच्चाले खाना कसरी सिक्छ मुखबाट, अलिकति पनि त्यसमा थोरै पनि दिमाग लगाएर सोच्यौँ कि एउटा बच्चा जन्मिने बित्तिकै यो मुखले नै खाने हो भनेर कसरी थाहा हुन्छ? अगेन रेपुटेसन, कयौं चोटि कयौं लाइफ टाइम वो आइसकेको छ र यही मुखले खाएको छ। उसको अलरेडी त्यो चेतनामा, त्यो मेमोरीमा अलरेडी रेजिस्टर्ड छ। भनेपछि हामी अहिलेको लागि मात्रै जीवन तयारी गरिरहेको छैनौँ, भोलि आउने कयौं जेनेरेसनको लागि आफैलाई पनि प्रिपेयर गर्नु। त्यही भएर यो समय के को लागि खर्च गर्दैछौँ माइ डियर फ्रेन्ड, एकचोटि ध्यान दिएर हेर्नु होला। भिडियो हेर्नमा, नेगेटिभ कुरा गर्नमै, रिसाउनमै, झगडा गर्नमै, सुत्नमै, डिप्रेस हुनमै, दुखी हुनमै, पीडित हुनमै, फ्रस्ट्रेट हुनमै, एकअर्कासँग झगडा गर्नमै, एकअर्कालाई आई हेट यु र आई लभ यु भन्नमै, या केमा चाहिँ प्रायोरिटी टाइम गइरहेछ? जस्ट बी अवेयर। नत्र फेरि जीवन यसरी नै कयौं पटक आउँछौँ, कयौं पटक जति प्रयत्न गरे पनि जीवनमा सफल हुनु, किनकि सबकन्सियसमा त्यो डाटै छैन। जब भित्र सफ्टवेयर त्यो एक्सेप्ट गर्ने खालको कुनै पनि सिस्टमै छैन, बाहिरबाट जतिसुकै इन्स्टल गर्न खोजेर डिभाइसमा इन्स्टल हुन्छ र मलाई विन्डो 10 अपडेट गरेन मैले त्यो अनुसारको सफ्टवेयर फेरि इन्स्टल गर्न सक्छु। अब म विन्डो 7 चलाइरहेको छु अनि म नयाँ भर्जनको अरू कुनै पनि एप्लिकेसन डाउनलोड गर्न खोज्छु भने त मेरो कम्प्युटरमा डाउनलोड हुन्छ? अनि त्यही भएर भित्र तयार गर्न जरुरी छ, आफूभित्र त्यो अपडेट्स गर्न जरुरी छ। आफूलाई अपडेट्स गरौँ साँच्चै नै। सो आउँ अब हामी हजुरको सिधै प्रश्नतिर लाग्छौँ। सो जे प्रश्नहरू छन् प्लिज आशिषजी हजुर नै पढिरहनु भएको छ। ओके, सर मैले सुरुमा क्वेसन एउटा छ, सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ, बनाउने सम्बन्धलाई भन्ने क्वेसन चाहिँ पहिला एउटा। सम्बन्ध राम्रो बनाउनलाई के को सम्बन्ध? हामीलाई पर्सनल लाइफमा सम्बन्ध या ओभरअल सबैसँग सम्बन्ध या साथीभाइसँग सम्बन्ध, श्रीमान श्रीमती बीचको सम्बन्ध। सो ओभरअल सम्बन्ध राम्रो बनाउनको लागि एउटै फर्मुला अलमोस्ट लागु हुन्छ, त्यो हो म पहिले फ्रेन्डली बन्नु पर्यो। म स्वयं नै पहिले एकदम ह्याप्पी स्टेट अफ माइन्डमा हुनु पर्यो। म जस्तो छु म त्यस्तै एनर्जी आफूभित्र पुल गर्छु, एट्र्याक्ट गर्छु। यस, सो सायद हामीले ल अफ एट्र्याक्सन पढेका छौँ या जानेका छौँ। सो मसँग त्यस्तै एनर्जी आएर ठोकिन्छ, मेरो जस्तो एनर्जी। त्यही भएर यदि जस्तो सुकै खराब व्यक्ति होस्, यदि म मेरो साइडबाट प्रेमको अभिव्यक्त गर्छु भने त्यो व्यक्ति पनि बाध्य हुँदो रहेछ मलाई प्रेम गर्न। म यही रिसर्च हेरिरहेको थिएँ कि म यहाँ बसेर फर इक्जाम्पल शशि विलासजीको बारेमा यदि नेगेटिभ सोच्छु भने शशि विलासजीबाट ममा त्यही इमोसन रिटर्न भएर फेरि मैबाट चाहिँ नकारात्मक भावना आइपुग्छ।
हैन फ्रिक्वेन्सी माइन्डको। तर म यदि शशि विलासीको बारेमा एकदम राम्रो सोच्छु यहाँबाट भने अटोमेटिकली त्यो फेरि मैबाट रिटर्न भएर त्यहाँबाट आउँछ। त्यो हुनाले यदि हजुरलाई सम्बन्ध राम्रो बनाउनु छ भने हजुर हामी पहिले सबको बारेमा राम्रो जस्तोसँग खराब होस् न त्यो व्यक्ति, तर हजुर चाहिँ त्यो प्रति करुणा लिएर आउनु, हजुर चाहिँ त्यो व्यक्ति प्रति एकदमै दयावान गर्नु, हजुर चाहिँ क्रोधमा नआउनु, हजुर चाहिँ द्वेषमा नआउनु, हजुर चाहिँ कसैलाई पनि झुक्किएर पनि प्लिज घृणा नगर्नु, नत्र त्यो कयौं रिटर्न ब्याक भएर उल्टै हजुरलाई नै नोक्सान। I hope you got your answer. Yes, Pratik. अर्को क्वेसन छ गुरुजी, पढाइमा कसरी कन्सन्ट्रेसन बढाउने भन्ने छ एउटा हैन, अनि यसैसँग जोडेर अर्को छ के छ भने कसैको कन्सन्ट्रेसन र मेमोरी एकदम वेट दिन्छ, कसैको चाहिँ कम देखिन्छ, यो बाई वन नै फरक पर्छ अथवा मान्छे पछि फरक पर्छ, बन्नै फरक पर्छ भन्ने भन्छ। मेमोरी पावर अघिको हाम्रो जुन मनको स्टेट छ नि, एकाग्र मनको स्टेट्समा पहिले मनलाई पुर्याउनु पर्यो, एकाग्र स्टेट्समा। साधारणतया विद्यार्थीहरूले के ध्यान दिनु पर्यो, हामी जो स्टुडेन्ट छौँ अझै हाम्रो इक्जामको 6 महिना अगाडि मनको अवस्था कस्तो हुन्छ? टोटली रिल्याक्स हुन्छ, तर पढाइमा फोकस हुन्न। तर इक्जाम भोलि छ भने आज के हुन्छ? मनको अवस्था टोटली फोकस हुन्छ तर रिल्याक्स। And focus and the relax at the same time, that is called concentration. Focus and relax at the same time. And हामीसँग अलरेडी मेमोरी पावर छ, कसले भने छैन भने 2 घण्टाको मुभी याद हुन्छ भने मेमोरी पावर छ छैन? नाटी भन्नु 2 घण्टाको मुभी याद हुन्छ भने त्यो व्यक्तिलाई कमजोर मेमोरी पावर भएको भनिन्छ र? टाउको हल्लाएर भन्नु भनिन्छ कि भनिन्न? भनिन्न। भनेपछि मेमोरी पावर हरेकसँग तगडा हुन्छ, बाई बर्थ नै प्रयोग गर्ने कि नगर्ने, त्यसमा युज गर्ने कि नगर्ने त्यसमा। एन्ड जति चलाउँछौँ यसलाई त्यति सार्दै जान्छ। यो त खुकुरी जस्तो छ, चलाउँदै गयो धार बन्दै जान्छ। जति मेमोरीको युज गर्दै जान्छौँ त्यति पावरफुल हुँदै जान्छ। तर यदि मेमोरीलाई नै युजै गर्दैनौँ यसमा धुलो पर्न थाल्छ। यस, अब हजुरसँग 1 TB डाट के अरे मेमोरी एक्सटर्नल मेमोरी कार्ड त राख्नुपर्छ, तर फाइल चाहिँ 1-2 GB मात्रै हालेर बस्नुपर्छ भने त्यो खाली भागमा के हुन्छ? डस्ट जमेर बस्छ, धुलो जमेर बस्छ। अनि मेरो मेमोरी नै छैन भन्छु, कहाँ? मेमोरीको सागरमा बसेर मेमोरी छैन भन्छौँ क्या हामी। मेमोरीको सागरमा बसेको छौँ। साधारण खानपान, साधारण जीवनशैली मात्रै परिवर्तन गरेको छ, 1 पोइन्टेड फोकस भएर एनिथिङ गर्न सक्छौँ। एन्ड बाइ बर्थ भगवानले, प्रकृतिले सबलाई बराबर मेमोरी दिएर पठाएको छ। अब खर्च कुन हिसाबले गर्छौँ या प्र्याक्टिस कुन हिसाबले गर्छौँ त्यो हामीमा डिपेन्ड गर्छ। ओके, यस। अर्को एउटा क्वेसन फिजिकल बडीसँग सम्बन्ध छ। हाम्रो चाहिँ नेचुरल्ली आई पावर चाहिँ कसरी डेभलप गर्छ, ग्रो गर्न सकिन्छ, इन्क्रिज गर्न सकिन्छ भनेर सोध्नु छ एकजनाले। आँखामा कमजोरी छ यसको अर्थ, यदि आँखामा कमजोरी छ भने आउनु योगा गर्न सुरु गरिहाल्नु, योगको पाथमा फलो गरिहाल्नु। योगमा सिकाइने कयौं एक्सर्साइजहरू छन्, व्यायामहरू छन्, योगिक डाइटहरू छन्। यसले नेचुरली हजुरलाई आँखाको मेमोरी, आँखाको पावर बढाउन मद्दत गर्छ। र सिम्पल एक्सर्साइजहरू छन्, शोल्डर रोटेसन, नेक रोटेसन, एन्ड आइज एक्सर्साइज, फेसियल एक्सर्साइज, एन्ड नकल ट्यापिङहरू एक्सर्साइजहरू, सो मेनी एक्सर्साइजहरू छन्, एन्ड आइजका प्रपरली एक्सर्साइजहरू छन्। एक दिन हामी
विशेष गरी आँखाकै लागि एक्सर्साइज गरौँला लाइफमा बसेर फेरि। तर एकचोटि आउनु, यदि कोर्स गर्नुभएको छैन भने आएर एकचोटि सुदर्शन क्रिया सिक्नु। प्राणायामले पनि हेल्प गर्छ, खानपिनले हेल्प गर्छ, नेचुरल डाइट फलो गर्यो भने नेचुरली आँखाको पावर बढ्छ। ओके, सो इट्स अ सिम्पल, बट जसले चस्मा लगाइसक्नु भएको छ उहाँले त्यतिकै चस्मा नछोड्ने, बट बिस्तार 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 लाइफस्टाइल चेन्ज गर्दै गऱ्यौँ भने चाहिँ सायद डेफिनेटली। मैले चाहिँ आफूलाई सङ्कल्प गरेको छु, हेरौँ अब कतिको पोसिबल हुन्छ। मलाई चाहिँ जीवनको उत्तरार्धसम्म पनि मलाई कुनै पनि किसिमको चस्मा या मेडिसिन खानु नपरोस् भनेर म खुब आफूलाई प्रेम गरिरहेको छु, खानपानमा, एक्सर्साइजमा, मेडिटेसनमा। लेट्स सी, अहिलेसम्म चाहिँ सफल भएको छु। अगाडिको दिनमा पनि पक्कै पनि यदि यही लाइफस्टाइल कन्टिन्यू गरे भने डेफिनेटली मैले पाउँछु भने हजुर सबैले पाउनुहुन्छ। यसलाई पेट सफा छ कि छैन नम्बर 1 चेक। हजुरलाई बेडमा जाने बित्तिकै निद्रा आउँछ कि आउँदैन चेक। बिहान उठ्दाखेरि वाउ मुडमा उठ्नुहुन्छ कि उठ्नुहुन्न चेक। मनमा टेन्सन, तनाव, इरिटेसन, फ्रस्ट्रेसन छ या प्रेम भाव चेक। ओके, सो डेफिनेटली नेचुरली नै आँखालाई हिल गर्न सक्छौँ, नेचुरली गर्न सक्छौँ। अनि यदि अति नै उ छ भने एकचोटि बेङ्गलोर हाम्रो पञ्चकर्ममा, यदि बेङ्गलोरमा आर्ट अफ लिभिङको इन्टरनेसनल हेडक्वार्टरमा गएर आँखाको एकचोटि ट्रिटमेन्ट गरायो भने अति नै राम्रोसँग आँखाको नेचुरल वेमा ट्रिटमेन्ट गरिन्छ। र आँखाको रिजल्ट मैले नै कयौँ नेप्लिजहरू त्यहाँ गएर आफ्नो आँखालाई कम्प्लिट रिकभर गरेर आएको युवाहरू नै देखेको छु। त्यो भएको हुनाले चाहिँ यदि त्यस्तो एकदम प्रब्लम छ भने चाहिँ जब ट्रान्सपोर्टेसन खुल्छ, जब इजिली जान मिल्छ इन्डिया, एकचोटि बेङ्गलोर आश्रम गएर हार्ट अफ लिभिङको आश्रममै ट्रिटमेन्ट हुन्छ। त्यति धेरै एक्सपेन्सिभ पनि छैन, तर बहुत सुन्दर ट्रिटमेन्ट। अर्को क्वेसन छ गुरुजी, एउटा कन्सियस माइन्ड र अनकन्सियस माइन्डको फङ्सन चाहिँ एउटै हो भन्नु अलिकति माइन्डसँग यो 4 layers of consciousness मा आउँछ टपिक। कन्सियस, अनकन्सियस, सबकन्सियस, सुपर कन्सियस। सो यतिखेर अहिले हामी अनकन्सियस र सुपर कन्सियसको च्याप्टरलाई अहिले एकछिन छोड्दैछौँ। अहिले फर्स्ट बुझौँ यसलाई, यो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड के यति ठुलो धमाका छ लाइफमा। द पावर अफ सबकन्सियस माइन्ड भनेर मैले आजभन्दा 15 वर्ष अगाडि नै एउटा फरेन बुक पढेको थिएँ, सायद हामी मात्रै कतिले पढेको छौँ, द पावर अफ सबकन्सियस माइन्ड। तर त्यतिखेर खासै भित्र गएन कि, त्यो रजिस्टर भएन खासै। त्यो कहाँ एउटा फेरी टेल स्टोरी जस्तो लाग्थ्यो, यस्तो पनि मनको पावर हुन्छ र भने जस्तो लाग्थ्यो। तर आज जब यही चिज अलरेडी वेदमा, उपनिषदमा, पतञ्जलि योग सूत्रमा, मनको स्टडीको बारेमा यति विस्तृत रूपमा अलरेडी व्याख्या रहेछ यही, अनि अहिले प्र्याक्टिस गर्दै जाँदा, अनुभवको साथमा यसलाई हेर्दै जाँदा चाहिँ सबकन्सियस माइन्ड त खतरनाक खेलाडीको रहेछ। मैले भनि नै हालेँ नि, इट्स अ हेबिचुअल माइन्ड। हेबिचुअल माइन्ड जस्तो हो, ब्रस गर्ने बेलामा हामी सतर्कताका साथ ब्रस गरेर हुन्छौँ त। हिजो आज न्युज हेर्दै पनि ब्रस गर्न सक्छौँ नि, होइन र? हाउ, कसरी गर्न सक्छौँ? गाडी चलाउँदा चलाउँदै ब्रेक लाउनुपर्छ भन्नेलाई कसरी थाहा पाउँछ? है अब मैले देब्रे खुट्टा लगेर यसरी गर्दैछु, ब्रस दिँदैछु, अनि त्यसपछि म अब दाहिने खुट्टाले ब्रेक दिँदैछु, त्यत्रो फर्मेसनै हुँदैन। सडनली चाहिन्छ उहाँ थिचिसकेको हुन्छ अलरेडी, किनकि द्याट इज अलरेडी कयौँ चोटि लाइफमा गरिसक्यौँ। हेबिचुअल माइन्डमा गएर त्यो अलरेडी रेजिस्टर्ड छ। त्यही भएर माइन्डको लेयर्सको बारेमा कुरा गरौँ भने 4 लेयर्स छन्: कन्सियस, अनकन्सियस, सबकन्सियस, सुपर कन्सियस। यसको डिटेलमा हामी सात समाधि मेडिटेसन कोर्समा डिटेलमा पढ्छौँ यसको बारेमा। तर अहिले यति बुझिराखौँ कि सबकन्सियस माइन्ड यति पावरफुल छ, त्यही भएर बी अवेर, यसमा जे पायो त्यही बस्न नदिउँ, यसमा जे पायो त्यही डाटा फुल गरेर नराखौँ। मोबाइलमा
चाहिने भन्दा नचाहिने भिडियो बढिराखेको छौँ भने जब गुड लेक्चर रेकर्ड गर्ने बेला आउँछ स्पेसै हुन्न फेरि है। त्यही भएर सबकन्सियसलाई चाहिँ खुब ध्यान दियो। एन्ड यसको बारेमा अझै डिटेलमा म 2-4 दिनमा यसको प्रेजेन्टेसन बनाउँदैछु एन्ड हामी यसको बारेमा अझै ओपनली डिस्कस गर्छौँ। यसको बारेमा कति डाटा पर सेकेन्ड कन्सियस माइन्डले प्रोसेस गर्छ एन्ड कति डाटा पर सेकेन्ड सबकन्सियसले प्रोसेस गर्छ, यसको ती फ्याक्टहरूको बारेमा अझै त्यसको डिटेल प्रेजेन्टेसन तयार गर्दैछु एन्ड विल डिस्कस अबाउट दैट। ओके, अर्को क्वेसन छ गुरु, कुनै आफ्नो लतबाट कसरी बाहिर निक्लिने भनेर त्यसमा भन्नु होला। अनि त्यसमा मैले जस्तो यौनहरू चाहिँ अथवा साथी भन्ने भावना हुन्छ, साथीलाई नो भन्न नसक्ने कारणले गर्दाखेरि ब्याड ह्याबिटमा फस्न जाने हुन्छ। त्यो नो भन्ने क्षमता चाहिँ कसरी विकास गर्ने? यस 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 4 प्रकारका व्यक्तिहरू छन्। अगेन यही चीज शास्त्रले पढाएको छ नि, यो समाजमा 4 प्रकारका व्यक्ति छन्। एउटा अत्यन्तै खुसी व्यक्तिहरू, ह्याप्पी पिपल, एन्ड एक थरी अनह्याप्पी पिपल, दुखी व्यक्तिहरू, एन्ड एक थरी राम्रो काम गर्ने व्यक्तिहरू, एन्ड एक थरी नराम्रो काम गर्ने व्यक्ति। अनि के गर्नुपर्छ त हामीले यदि साँच्चै जीवनलाई सुखमय र आनन्दित बनाउने हो? खुसी व्यक्तिसँग दोस्ती गर्ने, फ्रेन्डसिप गर्ने, दुखी व्यक्तिसँग झुक्केर पनि दोस्ती नगर्ने, उहाँहरूलाई दया गर्ने। बी कम्प्यासनेट विथ अनह्याप्पी पिपल। यहाँ हामी म्याक्सिममले के गल्ती गर्छौँ? दुखीसँग गएर फ्रेन्डसिप गर्छौँ ताकि आफू पनि फेरि दुखी र फ्रस्ट्रेटेड हुन्छ। तर हवाई जहाजमा या प्लेनमा हामी कुनै पनि बेलामा चढेको छौँ भने फर्स्ट इन्स्ट्रक्सन ध्यान दिएर सुनेको हुन्छ कि हुँदैन? यदि केही गरी जहाजमा अक्सिजनको मात्रा कमी भयो भने अक्सिजन मास्क लिएर पहिले आफू लगाउनु होला अनि बल्ल छेउको साथीलाई हेल्प गर्नु होला भने हुन्छ कि हुँदैन? यदि कोही चढेर सुन्नु भएको छ भने यो इन्स्ट्रक्सन सुन्नु होला। त्यसै गरी म दुखी व्यक्तिसँग गएर दोस्ती गर्न थालेँ भने म स्वयं दुखी हुन्छु, उसलाई दुःखबाट निकाल्नै सक्दैन। त्यही भएर त्यहाँ दूरी जरुरी छ। त्यही भएर के भनेको छ? बी कम्प्यासनेट विथ अनह्याप्पी पिपल, डोन्ट बी फ्रेन्डली विथ अनह्याप्पी पिपल। बट ह्याप्पी व्यक्तिहरूसँग चाहिँ दोस्ती गरिहालौँ। फेरि उनीहरूले नमाने पनि गएर घुस्रेर साथी बनाउँछ खुसी व्यक्तिहरूसँग। अनि दुखी व्यक्तिलाई दया गरौँ। राम्रो काम गर्ने व्यक्तिसँग फिल वननेस, आफ्नोपन महसुस गरौँ, नत्र जेलसी हुन्छ, फेरि रिस उठ्न सुरु गर्छ। राम्रो काम गर्ने व्यक्तिसँग फेरि डिस्टेन्स क्रिएट गर्यो भने बर्बाद। अब यो नराम्रो काम गर्ने क्याटेगोरीको व्यक्तिहरू हुन्छन्, यिनीहरूलाई एजुकेट एन्ड इग्नोर भनेको छ। ताकतले भ्याएसम्म सम्झाउँ, बुझाउँ, त्यसपछि छोडिदिउँ उसको हालतमा, जेसुकै गरोस्। उनीहरूलाई नो नभन्दाखेरि आफ्नो फ्युचर र लाइफको हालत के हुनेवाला छ? यो धरतीमा नाइस र गुड फ्रेन्ड हुन्छ। हामीलाई नाइस फ्रेन्ड चाहिन्न, गुड फ्रेन्ड चाहियो। दारू ठिक होइन भन्ने फ्रेन्ड गुड फ्रेन्ड हो। एक अलिकति त चाख्न दोस्तीको नाममा भन्नु भनेको नाइस फ्रेन्ड। बी अवेयर विथ योर नाइस फ्रेन्ड, बी अवेयर। जीवनमा त्यस्ता साथीहरू छन् जसले ब्ल्याकमेल गरेर मेरो लाइफमा नराम्रो कुलत भर्छन् भने प्लिज लिभ दोज काइन्ड अफ पिपल। आफ्नो लाइफबाट छोडौँ उनीहरूलाई। यो धरतीमा राम्रा व्यक्तिहरू पनि गनिसाध्य छैन, कति छन्। सो उहाँहरूसँग दोस्ती गरौँ, उहाँहरूसँग नजिक बनौँ। यस यस नो राम्रो व्यक्ति छैन र हजुरको सराउन्डिङमा? हजुरसँग अप्सन छैन र? हर मोमेन्ट यु विल गेट चोइस। अनि जब चोइस छ भने राम्रो व्यक्तिको सङ्गत गरौँ न। हरेक ठाउँमा राम्रा पनि छन्, नराम्रा पनि छन्। राम्रोलाई प्रायोरिटी दिउँ र नो भन्न सिकौँ। स्किलफुल्ली नो भन्न सिकौँ। ओके, नत्र यस भनेरै नो भन्नु न। के भएर हुन्छ साथी खान्छु, तर म पनि जुन दिन डिप्रेसमा जान्छु अनि खाउँला भन्नु। अहिलेसम्म आएम ओके भन्नु।
ओके यस ठिकै छ नेक्स्ट लाइफ टाइममा गरौँ न दारू पानी अहिलेलाई टाटा बाबाई गर्नु यस यदि नो भन्न आउन्न भने यस भन्नु अनि त्यसपछि नो भन्नु ओके डन आर यु इन्जॉय सबैलाई राम्रो लागिरहेछ नि डिस्कसन ओके यस अर्को एउटा क्वेसन छ के भन्नु मलाई कसैले केही भनिहाल्यो भने म चाहिँ दिनभरि लामो टाइमसम्म डिस्टर्ब हुन्छु अथवा अझ केही अलि नराम्रै भन्यो भने मलाई रुने आँसु नै आउँछ भन्नुहोस् त्यसबाट कसरी चाहिँ निक्लिने भन्छ त्यसको लागि एउटै उपाय छ योग गरौँ योगी बनाऊ योग्यता बनाऊ यो दुनियाँमा दुनियाँले भन्नेवाला नै छ दुनियाँले आफ्नो हामीलाई चित्त दुख्यो हामीलाई मन परेन भन्दै रातिमा केही पनि चलाएर बस्दैन they will express their emotions and feelings त्यही भएर हामी चाहिँ क्यापेबल हुन जरुरी छ हामी चाहिँ तयार हुन जरुरी हाम्रो लागि भनेर प्रकृतिले ल अब यसको सँग छाता छैन म पानी पार्दिन भन्दैन पानी पर्ने बेलामा सबैतिर पर्छ घाम लाग्ने बेलामा सबैतिर घाम लाग्छ हामी प्रिपेयर्ड हुनुपर्छ हामी तयार हुनुपर्छ आफू सेफ्टीका साथ हुनुपर्छ त्यसैगरी बी स्ट्रङ फिजिकली मेन्टली इमोसनली स्पिरिचुअली सोशली बी स्ट्रङ यदि यति कमजोर जस्तो फिलिङ भइरहेछ भने आउनु त्यही भएर सङ्गत अब हामीसँग गर्नु एवल भलिन्टियर एवल टिचर्ससँग सङ्गत गर्नु दे डोन्ट बिकम अदर्स पिपल ओपिनियन दे डोन्ट बिकम फुटबल अफ अदर्स पिपल अनि हामी साँच्चै त्यो प्र्याक्टिस गर्ने होला हामी अरूको विचारको भकुण्डो कसरी नबन्ने फुटबल कसरी नबन्ने भन्ने डिटेलमा हामी प्र्याक्टिकली सिक्ने होला त्यही भएर आउनु टिममा वेलकम छ यस अर्को क्वेसन छ मनको डरबाट कसरी बाहिर आउन सकिन्छ भन्नुपर्छ अझ यसैसँग हाल जोडेर म पब्लिक स्पिकिङमा एकदम डर लाग्छ कसरी चाहिँ मैले त्यसलाई इम्प्रुभ गर्ने भन्नु डरको मेकानिजम मैले जति क्लियरली भनिसकेँ डर फ्युचरसँग रिलेटेड छ यस डर जहिले पनि कहाँसँग रिलेटेड छ एभ्रीबडी बी अवेयर डर कहाँसँग रिलेटेड छ यसको फ्युचरसँग मैले सोचे जस्तो गर्न सक्दिन कि भन्ने डर या अरूले मलाई केही नराम्रो भन्छन् कि भन्ने डर या मैले अहिलेसम्म कमाइरहेको इज्जत गुमाउँछु कि भन्ने डर यही होइन र त्यो फेक आइडेन्टिटीको बारेमा यति लोभ गरेर किन बस्नु पर्यो मेरो जे रियालिटी हो त्यो बाहिर जाओस् न ताकि म ढुक्क भएर हिँड्न पाउँछु भोलिपल्ट फेक आइडेन्टिटी कतिन्जेल लुकाएर हिँड्ने सधैँ डराउनु पर्छ जब डराउँछौँ बडी भित्र कयौं हर्मोनहरू अलग तरिकाले एक्टिभेट हुनुपर्छ स्ट्रेस हर्मोन एक्टिभेट हुनुपर्छ अनि मोस्ट अफ द टाइम जब डराउँछौँ याद गरेछौँ हात बढी चल्छ खुट्टा बढी चल्छ हात र खुट्टामा मुभमेन्ट बढी हुन्छ एन्ड फाइट और फ्लाइट सडनली भित्र त्यो सिस्टम एक्टिभेट हुन सुरु हुन्छ त्यही भएर यो जुन डरवाला चिज छ नि हर चिजमा डर लाग्नु भेरी डेन्जरस अत्यन्तै डरलाग्दो कुरा हो यो त्यही भएर योसँग चाहिँ डराउन जरुरी छ मलाई डर लाग्छ भन्ने कुरासँग अनि त्यसबाट बाहिर आउनको लागि प्लिज मनलाई वर्तमानमा ल्याऊ एट एनी कस्ट ब्रिङ योर माइन्ड टु दिस मोमेन्ट यो क्षणमा मनलाई लिएर आऊ जब यो क्षणमा आउँछ फेरि डर लाग्दैन फ्युचरमा गयो कि डर लाग्छ जब यो क्षणमा आउँछ अब तयारी गर्नु न राम्रोसँग के सब्जेक्ट बोल्नु त्यो सब्जेक्टको बारेमा पढ्नु प्रेजेन्टेसन बनाउनु स्लाइड बनाउनु 10 चोटि ऐना अगाडि गएर बोल्नु अनि जब बोल्न सुरु गर्नुहुन्छ यसरी बोल्नु कि कसैलाई थाहा छैन म एक्लै यसको राजा हो भन्नु त्यसको यस ल म भन्दा जान्ने व्यक्ति अगाडि छ अरे आर्ट अफ लिभिङ टिचर कहिलेकाहीँ +2 पास पनि हुन्न पिएचडी पासलाई हल्लाइरहेको हुन्छ क्लास किन जब क्लास लिन बस्छ यो सब्जेक्ट म्याटरमा त मैले राम्रोसँग पढेको छु आछ नि त भित्र हुन सक्छ कोही व्यक्ति पिएचडी मा हुनु होला आफ्नो सब्जेक्टमा पिएचडी गर्नुभएको होला तर योगा मेडिटेसन स्टेट अफ माइन्ड मनको स्थितिमा त मैले 14 वर्ष बिताछु मैले 15 वर्ष बिताछु कति किताब सिद्ध्याछु कति अनुभव गरेछु अटोमेटिकली भित्रबाट कन्फिडेन्स आउँछ यस नो
तर मन जब वर्तमानमा आउँछ, हजुर आफ्नो योग्यता बढाउन सक्नुहुन्छ, क्षमता बढाउन सक्नुहुन्छ, दक्षता बढाउन सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ, आफूलाई प्रिपेयर गर्न सक्नुहुन्छ। यस, तर मन फ्युचरमा लानुभयो भने डराको डराइ गर्नुहुन्छ। जब डराउनुहुन्छ, न फोकस हुन्छ, न कन्सन्ट्रेसन हुन्छ, इम्युनिटी डाउन हुन्छ, शरीरको अरू जति पनि प्रोसेसहरू डिस्टर्ब हुन्छ, ब्रेन फङ्सन डिस्टर्ब हुन्छ। ओके, स्ट्रेस हर्मोन सबभन्दा बढी एक्टिभेट हुन्छ। त्यही भएर हजुरलाई न त अगाडि बढ्न दिन्छ, न स्टेबल हुन दिन्छ। त्यही भएर डरबाट बाहिर आउने उपाय प्राणायाम, सुदर्शन क्रिया, ब्रिदिङ टेक्निक्स एन्ड ऊर्जा बढाउने, आफूभित्र एनर्जी बढाउने काम गर्नुपर्छ। अनि यो अगेन मैले बोलेको भरले भन्दा you have to practice, you have to learn, and we can teach again. म सिकाउन सक्छु, again you have to practice. फेरि गर्न चाहिँ तपाईले नै गर्नुपर्छ। And teachers and trainers are always in helplessness situation. म कसैलाई टेक्निक सिकाउन सक्छु, तर उहाँले त्यो टेक्निक आफूले अभ्यास गर्नुपर्ने हुन्छ। यस, ओके। फेरि भन्नु होला है क्वेसन। यो पनि अलिकति मनसँग र हेबिटसँगै सम्बन्धित छ गुरु। जस्तो म सानो सानो कुरामा रिसाइहाल्छु र अनि त्यसपछि एक्सनमा गइहाल्छु, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दा रिसाउनु भनेको कमजोरीको निशानी हो रहेछ। जब जब मसँग प्राण शक्ति कमजोर हुँदो रहेछ तब तब म रिसाउन पुग्दो रहेछ। जब म भित्र लाइफ फोर्स एनर्जी कमजोर हुँदो रहेछ अनि म रिसाउन पुग्दो रहेछु। त्यही भएर झडङ्ग रिसाउनु भनेको चाहिँ कमजोरीको निशानी हो रहेछ। त्यही भएर हजुरमा ताकत भर्नु पर्यो। ताकत भर्नलाई हजुरले सही खाना खानु पर्यो, सही तरिकाले सुत्नु पर्यो, ब्रिदिङ एक्सरसाइज प्र्याक्टिस गर्नु पर्यो र मेडिटेसन गर्नु पर्यो। यति गर्नुभयो भने हजुरको प्राण शक्ति बढ्छ। जब प्राण शक्ति बढ्छ, रिस अटोमेटिकली सेम सिचुएसन, सेम परिस्थिति, केही कुराहरूले पनि हजुरलाई कतै पनि डिस्टर्ब गर्दैन। त्यही भएर प्राण शक्ति बढाउँ, लाइफ फोर्स एनर्जी बढाउँ, सात्विक खाना बढी खाउँ। हजुरलाई जनक रिस उठ्छ भने अहिलेलाई अमिलो, धेरै गुलियो, पिरो खाना बन्द गरौँ। ओके, फलफुलको थोरै क्वान्टिटी बढाउँ, सलाडको क्वान्टिटी बढाउँ, नट्सको क्वान्टिटी बढाउँ, पानीको सस्तो पिउँ। ओके, एन्ड आइसबाट बन्ने चिज या फ्रिजबाट बन्ने फ्रिजिङ गरेको चिजहरू नखाउँ। ओके, यस। अर्को एउटा क्वेसन राख्नुहोस् गुरुजी, के यो पुनर्जन्ममा विश्वास गर्न सकिन्छ भन्नुहुन्छ? नगर्नु मन छैन भने हैन, पुनर्जन्म साइन्सले विश्वास गरिसक्यो। साइन्सले भनिसक्यो हामी यही छौँ, यही थियौँ, यही रहनेछौँ भनेर आज साइन्सले भन्दैछ। एनर्जी नाइदर क्यान बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड, ओन्ली फर्म क्यान बी ट्रान्सफर्म वन टु अनदर। सो हामी स्वरूप परिवर्तन गर्ने त बारेमा नै अब त्यसलाई पुनर्जन्म भन्नु या रिसाइकल भन्नु हैन। हामी कयौँचोटि भेटिसकेका छौँ जिन्दगीमा, कयौँचोटि। त्यही भएर कहिलेकाहीँ लाग्दैन बाटोमा हिँड्दा कोही व्यक्ति देखेर यस्तो लाग्छ मैले कहाँ देखेको। अहिलेको लाइफसँग कुनै कनेक्सन नै हुन्न, तर पनि त्यस्तो फिलिङ आउँछ। हुनसक्छ कुनै बेलामा दोस्ती थियौँ होला, कुनै बेलामा लगौटिया यार थियौँ। यस, यही मध्ये स्क्रिनमा देखिने कयौँ व्यक्ति कयौँचोटि कयौँको जिन्दगीमा श्रीमान या श्रीमती, छोरा या छोरी बनेर आइसकेका छन्। अब विश्वास गरौँ या नगरौँ, हामीले विश्वास नगर्दैमा सत्य चेन्ज हुने होइन। बुद्धको फिलोसफी पढ्यौँ भने, बुद्धको दर्शन पढ्यौँ भने पुनर्जन्मको बारेमा त्यहाँ जति क्ल्यारिटीका साथ सायद अन्त त्यहीँ भनेको छ। ओके, त्यही भएर इफ यु बिलिभ इन बुद्ध देन यु हेभ टु बिलिभ इन पुनर्जन्म। यस, या अगेन भागवत गीतामा यही चिज छ। आज मोडर्न क्वान्टम फिजिक्स यही भनिरहेको छ। सो हामी बार बार आउँछौँ
तर डेफिनेटली यो स्वरूपमा होइन, अलग अलग स्वरूपमा। यस, अब यो चिजको लागि कयौँ तर्क वितर्क गर्न सकिन्छ, यसमा एनर्जी खर्च नगरौँ। विश्वास लाग्दैन भने नगरौँ, नो प्रब्लम, फाइन। यस, यो रिलेटेड केही बुझिएन शशिविलासजी, हजुरको आवाज केही बुझिएन। कमर्सियल एउटा प्रश्न रहेको छ, के छ भने हाम्रो धेरैजनाको सम्बन्ध चाहिँ मिसअन्डरस्ट्यान्डिङ, इगो र डाउट्सले गर्दाखेरि धेरै सम्बन्धहरू चाहिँ बिग्रिरहेको छ, स्पेसली रिलेसनको केसमा। अथवा हामी अब स्टार्टिङ फेजमै हामी टिनेजरमा जब मान्छे लभमा पर्छौँ अथवा अलिकति बिहे हुनभन्दा अगाडिको कन्डिसनमा स्पेसली मिसअन्डरस्ट्यान्डिङ, इगो र डाउट्सले गर्दाखेरि चाहिँ रिलेसन चाहिँ डिस्ट्रोय भएको छ। यो चाहिँ हजुरको तर्फबाट कुनै त्यस्तो सिक्रेट रिलेसनको लागि त्यस्तो टिप्स छ भने उपलब्ध गराइदिनुहोस् न भन्नुभएको छ। त्यही भएर भनिएको छ, बहुत सुन्दर क्वेसन हो यो। पहिलो 8 वर्षसम्म ब्रेन ग्रोथ हुन्छ, सेकेन्ड 8 वर्षसम्म फिजिकल ग्रोथ हुन्छ, थर्ड 8 इयर्ससम्म इमोसनल ग्रोथ हुन्छ, एन्ड थर्ड 8 इयर्स भनेको 24 वर्ष हो। त्यही भएर 24 वर्षभित्र कुनै पनि लाइफ पार्टनर नखोज्ने, यतिन्जेल खोजेका लाइफ पार्टनरको बिचमा सबभन्दा बढी मिसअन्डरस्ट्यान्डिङ हुने चान्सेस बढी हुन्छ, किनकि इमोसनली सबभन्दा बढी फ्लक्चुएट हुने एज भनेको 24-25 वर्षसम्म हुन्छ। त्यही भएर जहिले पनि लाइफ पार्टनर खोज्नु नै छ भने अब 24-25 वर्षपछि बल्ल खोज्ने, ताकि अलिकति म्याच्योर्ड हुन्छौँ इमोसनली। ओके, त्यही भएर हतार नगर्ने। +2 वाला लभ त झन् बेहाल हुनेवाला छ, अनि त्यसपछि ब्याचलरको पनि बिजोकै छ, ब्याचलर हुन्जेल ठिक छ, ब्याचलरबाट लभ, एन्ड देन जब मास्टर कम्प्लिट गर्छौँ अलमोस्ट 24 क्रस हुन खोज्छौँ होइन। सो देन समहाउ अनि हुनसक्छ, नत्र सेम हो, हालत त्यही हो, आई कान्ट लिभ विदाउट यु। सायद बिहे भएको 2-4 महिना 2-4 वर्षमै आई कान्ट लिभ विथ यु हुन सक्छ। त्यही भएर बेटर हतार नगरौँ, र विशेष गरी यो क्वालिटी टाइम त्यसमा खर्च पनि नगरौँ खोज्नमा। सोचुदा कल्पना गरौँ त, राति 10 बजे आनन्दले सुत्न पाउने लाइफमा फ्रिडम हो, या 11-12 बजेसम्म आई लभ यु लेख्नुपर्ने लाइफ चाहिँ फ्रिडम। सोच्नु एकछिन। त्यही भएर आजादी जिन्दगी जिहाल्नु अहिले नि। ओके, सो आफ्टर 25 अराउन्ड 30-35 भित्र त नेपालमा त या गर्ल या बोइज दुइटै म्यारिड हुन्छौँ, त्यसपछि त छँदैछ, फेरि नचाहे पनि साथ नै हुन्छौँ। यस नो। त्यही भएर इमोसनली म्याच्योर्ड हुन सेम अगेन, जब हामीसँग नलेज छ, लाइफको दर्शन थाहा छ, वाट इज लाइफ, लाइफमा कुनै बिगर गोल छ भने एक अर्कामा बढी फोकस हुन्छ। त्यही भएर श्री रविशङ्करजीको एक लाइन बहुत सुन्दर लाग्छ मलाई, चाहे हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हौ, चाहे हस्बेन्ड एन्ड वाइफ हौ, गुरुजी भन्नुहुन्छ डोन्ट ट्राई टु अन्डरस्ट्यान्ड इच अदर, जस्ट लभ इच अदर। इट्स अमेजिङ, मलाई फेभरेट लाग्छ लाइन, डोन्ट ट्राई टु अन्डरस्ट्यान्ड इच अदर, जस्ट लभ इच अदर। ओके आशिष, सर म हजुर जस्तो बन्न चाहन्छु, मलाई टिप्स दिनुहोस् न भनेर सोध्नु भएको छ एकजनाले। कस्तो टिप्स दिन चाहन्छु उहाँहरूको लागि तपाईँ? म जस्तो नबन्नु, हजुरहरू सबै आफैमा युनिक हुनुहुन्छ। यो धरतीमा जो हुनुहुन्छ उहाँहरूले एक युनिक। प्रकृतिले यदि म जस्तै बनाउनु थियो भने त मेरो बरु हमसकल भएर बनाउनु हुन्थ्यो होला नि त, होइन? हामीलाई एकैचोटि जन्माउनु हुन्थ्यो होला, एउटै फ्यामिलीमा जन्माउनु हुन्थ्यो होला। प्रकृतिले केही न केही नयाँ चिज हाम्रो लागि प्लान गरेर राखेको छ, एन्ड डेफिनेटली गुणहरू केही चिजहरू हामी सिक्नु। म जन्मिँदै गुणहरू लिएर आएको होइन, मैले पनि यी चिजहरू हासिल गरेको, मेहनत गरेको, ध्यान गरेर, साधना गरेर, योग गरेर, अध्ययन गरेर। सायद मैले जति मेहनत गरेँ अब त्यति मेहनत गर्नु नपर्ला, किनकि मलाई हेल्प गर्ने त्यति धेरै साथी थिएनन्। आज म यी राति 10 बजेसम्म बसेर भए पनि हेल्प गरिरहेको। आई क्यान हेल्प यु, यस, आई क्यान गाइड यु,
म हेल्प गर्न सक्छु, गाइड गर्न सक्छु। मैले 10 वर्ष लगाएर जीवनमा उपलब्धि गरेका चिजहरू म 10 दिनमा दिन सक्छु, म ट्रान्सफर्म गर्न सक्छु। त्यही भएर जो हुनुहुन्छ त्यही बन्नु। हजुर युनिक हुनुहुन्छ, यु आर वान पिस आइटम। कहाँ फेरि हजुरलाई ल्याएर म जस्तो बनाउनु। एन्ड डेफिनेटली मसँग भएका कयौँ पोजिटिभ गुणहरू हजुरलाई यो चिज चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ। यो चिजहरू चाहिँ हामी हासिल गर्न सक्छौँ डेफिनेटली। कमन प्रश्न रहेको छ, यो ध्यान कसरी बढाउने, कन्सन्ट्रेसन बढाउने कसरी बढाउने, अनि रिसलाई कसरी कन्ट्रोल गर्ने, धेरैको सबै कुरा आएको छ। कमनली क्वेसन आएको छ कसरी। अब हजुर आर्ट अफ लिभिङसँग पनि आबद्ध हुनुहुन्छ, 14-15 वर्ष आबद्ध भइसक्नु भएको छ। हजुर अब आगामी आर्ट अफ लिभिङका कार्यक्रमहरू के छन् त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न सर। जो युवाहरू फर्स्ट टाइम आज हाम्रो गफ भइरहेछ या आज मलाई फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने प्लिज आज यति समय मसँग टाइम दिएर हजुर सुनिरहनु भएको छ भने यति विश्वास गर्नु, भोलिबाट हामी एउटा वर्कसप गर्दैछौँ, युथ लिडरसिप ट्रेनिङ प्रोग्राम। युथ लिडरसिप ट्रेनिङ प्रोग्राम भन्नको लागि युथ भनेका छौँ जो आफूलाई मेन्टली युथ सम्झिनुहुन्छ, दे क्यान पार्टिसिपेट। मिनिमम एज चाहिँ 18 हुनुपर्छ, मिनिमम एज। अप्पर एज यस म युवा जसरी जे पनि गर्न सक्छु भन्ने लाग्नेले अप्पर एज लिमिट मैले राखेको छैन वर्कसपमा, यु क्यान पार्टिसिपेट। एन्ड रियली यो जति पनि अहिले डिस्कसन गर्दैछौँ यी चिजहरू अनुभव गर्नेवाला छौँ। सब कन्सियसमा गएर बस्ने गरी त्यसलाई रेपिटेसन गर्नेवाला छौँ। एन्ड जो गरिसक्नु भएको व्यक्तिहरू यहाँ मसँग हुनुहुन्छ भने प्लिज फलोअप यत्तिकै दिएको होइन, हामीले हजुरको ह्याबिचुअल एक्सन बनोस् भनेर हजुरलाई अहोरात्र फलोअप दिएको। हामी सायद बुझ्नुभयो होला अब फलोअप किन राखिन्छ आर्ट अफ लिभिङमा। एक चिज हजुर कागजमा लेखेर राख्नु, काउन्सिलिङले लाइफ चेन्ज हुन्न। मोटिभेसन बुक पढेर, सेल्फ मोटिभेटेड बुक पढेर यो कन्सियस माइन्डमा 5% स्टोर हुनेवाला चाहिँ के जीवन परिवर्तन हुन्छ। नपढ्नु भनेको होइन है फेरि, तर पढ्नु कि त बार बार पढ्नु पर्ने, मेरो ह्याबिट बन्ने गरी पढ्नु पर्ने। यस याद गर्नुभएको छ कसै कसैको ब्याकग्राउन्डमा पुरै लाइब्रेरी देखिन्छ। हिजो आज भर्चुअल क्लासमा हेर्न रमाइलो हुन्छ, पुरै लाइब्रेरी देखिन्छ ब्याकग्राउन्डमा। अनुहारमा हेरे चमकै हुन्न, तेजै हुन्न, स्माइल नै हुन्न, इन्थुजियाजमै हुन्न। अनि के पढ्यो होला यो मान्छेले जिन्दगीमा सोच्नु त। अनि यति नम्बर पेजमा यो छ र त्यति नम्बर पेजमा यो छ, त्यो त रट्टा मार्नु त जो पनि रट्टा। यस नो केही छैन जीवनमा, आनन्द छ कि छैन, खुसी छ कि छैन, मस्ती छ कि छैन, चैनले सुत्न सक्छ कि सक्दैन, मिठो गरेर खान सक्छ, परिवारमा सुमधुर छ कि छैन, आत्मीयता छ कि छैन, अरूको दुःख देख्दा भित्रबाट करुणा जाग्छ कि छैन। लाइफ इज अ भेरी सिम्पल, अति नै सिम्पल। अनि त्यसपछि हेरौँ कहाँ छ के कम्प्लिकेसन। कोरोनाले पनि केही हल्लाउन सक्दैन। कति दिन भद्रो चाहिँ हेरौँ न। यस पुरा एटिट्युडका साथ बसौँ न, हेरौँ न कति दिन चाहिँ पीडा दिन्छ। म तयार छु खेल्नुलाई। 14 दिनमा त यसै पनि भाग्दो। रुगा 7 दिनमा ठिक हुन्थ्यो, 14 दिन लाग्छ। हामी मध्ये कतिलाई कयौँचोटि कोरोना लागेर पनि ठिक भइसक्यो होला। यस कयौँचोटि लागेर पनि ठिक भइसक्यो, थाहै पनि छैन हामीलाई, पत्तै छैन। हिजो आज त म सुन्दैछु 14 प्रकारको आइसक्यो। कुन चाहिँ प्रकारको अहिलेसम्म हाम्रो देशमा राम्रोसँग चेकअप त भएको छैन। अब त 14 मध्ये कुन चाहिँ हो त कसरी पत्ता लाग्छ। सुन्नुभएको छ 14 प्रकारको आइसक्यो कोरोना। 14 प्रकार कुन चाहिँ प्रकार लागिरहेको छ नेपालमा थाहा छ त? नो आइडिया। त्यही भएर सबभन्दा बेस्ट मेरो इम्युनिटी बढाउँछु, आनन्दले बिन्दाससँग बस्छु, एनर्जी बढ़ाऊं, एंथुजियाज्म बढ़ाऊं, इम्युनिटी बढ़ाऊं, खुशी हूं, at any cost be happy, let's celebrate our life. And जो कोर्स गरिसक्नु भएको छ प्लिज हामीले नवरात्रि स्पेशल एडभान्स मेडिटेसन प्रोग्राम राखेका छौं। अहिलेबाटै डेट बुकिङ गर्नु होला। असोजको घटस्थापना के कार्तिक 1 गते घटस्थापनाको राति 8 बजे हामी
रिपोर्टिङ गर्छौँ, आधी घन्टा 1 घन्टा जति सँगै बसेर कोर्समा के गर्ने प्लानिङ गर्छौँ अनि 2 गते बिहान 6 बजेबाट कोर्स स्टार्ट गर्छौँ। 2, 3, 4 यो 3 दिन हामी अत्यन्तै गहिरो ध्यानको अनुभूति गर्छौँ। यो चाहिँ जसले आर्ट अफ लिभिङको कुनै पनि इन्ट्री लेभलको प्रोग्राम गरिसक्नु भएको छ उहाँहरूको लागि, जसले आर्ट अफ लिभिङको कुनै पनि इन्ट्री लेभलको प्रोग्राम, ह्याप्पिनेस हुन सक्छ या अनलाइन ह्याप्पिनेस हुन सक्छ, होलिस्टिक हुन सक्छ, यस प्लस हुन सक्छ, पार्ट 1 हुन सक्छ, बेसिक हुन सक्छ या YLTP हुन सक्छ। ओके, एनी प्रोग्राम, जुनै पनि एक प्रोग्राम गर्नुभएको छ भने हामी एडभान्स गर्न पाउँछौँ र जसले अहिलेसम्म आर्ट अफ लिभिङको कुनै पनि बेसिक लेभलको प्रोग्राम गर्नुभएको छैन उहाँहरूको लागि अब भोलिबाट हुने YLTP बेस्ड डिसिजन हुन सक्छ। साँच्चै सोसाइटीको लिडर बन्न, एउटा गुड कम्युनिकेटर बन्नलाई अमेजिङ प्रोग्राम। त्यहाँ पावरफुल साधना सिक्छौँ, पद्म साधना, अनि त्यसपछि कम्युनिकेसन स्किल, लिडरसिप स्किल, कयौँ प्र्याक्टिस गर्छौँ। इट्स रियली अमेजिङ प्रोग्राम। विशेष गरी युवाहरू हो भने त झन् छोड्नै भएन र जसले आफूलाई युवा सम्झिनुहुन्छ उहाँहरूले छोड्नु भएन। ओके, सो जो यहाँ हुनुहुन्छ आई वान्ट हजुर सबजना पार्टिसिपेट गर्नु, एभ्रीबडी। अहिले पनि ढिला भएको छैन, आइहाल्नु। भोलिबाट हामी स्टार्ट गर्दैछौँ, भोलि इभिनिङमा छ। सबै काम धन्दा भ्याएर, बिजनेस भ्याएर इभिनिङको टाइम आनन्दले 4 घन्टा विल इन्जोय। ओके, यस, एनिथिङ एल्स अरू केही? कन्ट्याक्ट नम्बर यदि जसलाई हामीलाई प्रोग्रामको बारेमा डिटेलमा प्राइभेट रूपमा बुझ्न मन छ हजुरले च्याट बक्समा ड्रप गर्न सक्नुहुन्छ। अति नै नोमिनल कस्ट छ, लाइफ टाइम प्र्याक्टिस गर्नको लागि, लाइफ टाइम फलोअप गर्नको लागि, लाइफ टाइम एउटा रिलेसन बनाउनको लागि। एन्ड इट्स नट पर्सनल पेमेन्ट, यो अर्गनाइजेसनमा जाने डोनेसन हो। ओन्ली 2000 रुपियाँ जसको डोनेसन छ। अनि एकचोटि 2000 तिरेर गरिसकेपछि लाइफ टाइम जहाँसुकै दुनियाँको जुनसुकै कुनामा गए पनि you will get follow-up. And त्यसपछि रेगुलर सुदर्शन क्रिया and satsang and interaction system. So much more. अरू कयौँ चीजहरू सरप्राइजेस are there. Okay? But one time investment is there. And it's like खर्च भनिम न, it's an investment. आफ्नो हेल्थ र ह्याप्पिनेसको लागि लगानी हो। जीवनमा यत्रो लगानी त गरिसक्यौँ, एकाडेमिकमा कति खर्च गरिसक्यौँ, हेल्थमा कति खर्च गरिसक्यौँ, लत्ता कपडामा कति खर्च गरिसक्यौँ। सो आउँ एकचोटि आफ्नो रियल हेल्थ एन्ड ह्याप्पिनेसको लागि 2000 खर्च गरेर हेरौँ एन्ड लाइफ टाइमको लागि इन्भेस्ट गर्दैछु। छैन भने ऋण खोजेर गरौँ, खेर जाँदैन। खोजौँ, दसैँमा टिका लगाएको पैसा तिर्छु भनौँ, मागौँ। थ्याङ्क यू। यस, यो सेभ गर्नु एकचोटि हजुरहरू। कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यही प्रोग्राम हो अन्त युथ लिडरसिप ट्रेनिङ प्रोग्राम। आजदेखि 9 बजे, भोलिबाटै हुँदैछ। थ्याङ्क यू विकासजी। फोटो खिच्न सक्नुहुन्छ हजुरहरूले? ओके, डन। सो अघि भने मैले जोसँग छैन दसैँको पैसाले तिरौँ न, केही छैन। ऋण खोज्नु, जो विश्वास गर्छ कोही न कोही त होला 2000 पत्याउनु, होइन र? नत्र कुत्रुके फोडौँ, इमोसनल ब्ल्याकमेल गरौँ, कसैले गिफ्ट दिन्छु भने होला, ल मलाई केही गिफ्ट चाहिएन प्लिज 2000 गिफ्ट दिनु भनौँ। सो उपाय खोज्नु। इफ यु स्टार्ट फ्रम यस माइन्ड यु विल सर्च पोसिबिलिटिज, एन्ड इफ यु स्टार्ट फ्रम नो माइन्ड यु विल सर्च एक्सक्युजेस। ओके, 30-40 हजारको मोबाइल बोक्ने हाम्रा युवासँग 2000 किन नहुनु? ओके, सो अब हामी सायद लास्ट एउटा क्वेसन केही छ भने हेरौँ अनि त्यसपछि आजलाई एउटा क्वेसन रिलेसन सम्बन्धी आएको छ गुरुजी। मैले रिलेसन सम्बन्धी क्वेसन राख्दै गर्दाखेरि फेरि एउटा नयाँ रिलेसन क्वेसन आएको छ। के भन्नुभएको छ भने मेरो म्यारिड लाइफमा प्रब्लम आयो, मैले आफूलाई चेन्ज गर्नको लागि AOL जोइन पनि गरेँ, बट रिलेसन कन्टिन्यू गर्न सक्छु भन्ने आएन। कन्टिन्यू नगर्दा फेरि भोलिको लाइफ के हुन्छ कस्तो हुन्छ भन्ने पछुतो हुने डरसम्ममा एकदम मैले डिसिजन लिन सक्ने अवस्थामा कुनै छैन, मलाई केही टिप्स दिनु न भन्नुभएको छ पवन सर।
कसैको लाइफको पर्सनल केही कुराहरू छन् भने पब्लिकको अगाडि किन डिस्कस गर्ने हैन र। सो यदि त्यस्तो सेन्सिटिभ इस्युहरू छन् भने विल टक सेपरेटली। अलिकति के हो रियालिटी, कस्तो कुराहरू हो त्यसलाई अलिकति डिटेलमा कुरा गर्यो भने देन ओन्ली वी क्यान गाइड यु, हेल्प यु। अल्टिमेट डिसिजन त हजुरले लिनुपर्छ आफ्नो लाइफको, राइट? बट हामी यही नै भन्छौँ कि के छोड्नु नै अल्टिमेट अप्सन हो त, के तोड्नु नै अल्टिमेट अप्सन हो त? त्योभन्दा बेटर अप्सन अझै अरू बाँकी छ भने वाइ नट ती अप्सनहरू पनि चेक गर्नु, हैन? किनकि यो धरती, यो दुनियाँमा हामीले व्यक्तिमा, वस्तुमा र परिस्थितिमा यदि खुसी खोजिरहेका छौँ भने त्यो जिन्दगीभर पाउनेवाला छैन। नट ओन्ली योर लाइफ पार्टनर, यो धरतीमा एनीवन यदि कुनै पनि व्यक्तिमा खुसी अड्केको छ भने गयो, त्यो हुनेवाला छैन। त्यही भएर यो लाइफको अपरिहार्य चिजहरू, कयौं चिज मैले चाहे जस्तो हुन्छ मेरो जीवनमा, कयौं चिज मैले नचाहे जस्तो हुन्छ। विपरीत सिचुएसन, विपरीत परिस्थिति मेरो जीवनमा अनवरत रूपमा हुनेवाला छ। अब यदि साँच्चै जीवन साथमा चल्दै चल्दैन, हातमै छ, भ्यालै स्थिति छ, बिजोकै छ, सो आपसी समझदारीमा जे बेटर डिसिजन हुन्छ लिनु, हैन? तर यसलाई अझै डिटेलमा एकचोटि बुझ्यौँ भने चाहिँ अझै प्रपर हजुरलाई यो गर्दा बेटर हुन्छ भन्न सक्छौँ, हैन? तर हामी चाहिँ भरसक हेर्नु, किनकि कुनै पनि सम्बन्ध तोड्न धेरै सजिलो छ, हैन? एउटा सिग्नेचर गर्दै चाहिँ सम्बन्ध तोडिन्छ, सबैलाई तोडिन्छ। तर यसलाई बचाइराख्नलाई यो धेरै स्किलको आवश्यक हुन्छ। लेट्स सी, केही समय अझै हेरौँ, कहिलेकाहीँ मौका पनि दिन जरुरी छ। गुरुदेव भन्नुहुन्छ कि जब अरूलाई मौका दिन सक्छौँ त्यो पनि एकदम महान काम। लेट्स सी, यदि हजुरले एक दुईवटा मौका दिँदा हजुरको पार्टनर अगेन रियलाइज गर्न सक्नुहुन्छ कि हैन? सो एकचोटि तोडिसकेपछि त फेरि गाह्रो छ जोड्नलाई, बरु त्योभन्दा अगाडि नै बेटर अप्सन केही छ भने ओके। सो चिरै तोड्नलाई चाहिँ म अहिले लाइनबाट यस भनेर समर्थन गर्दिनँ। तर यदि हजुरको पर्सनल पीडा त हजुरलाई थाहा छ फेरि, त्यही भएर के हो यो वास्तविकता, के हो रियालिटी, के हो रियल घटना, के हो रियल परिस्थिति, के हो त्यसको बारेमा केही बोध भयो भने अनि हामी हजुरलाई यस्तो गर्दा बेटर हुन सक्छ भनेर हामी सल्लाह दिन सक्छौँ। थ्याङ्क यू पवन सर, आजको विशेष प्रोग्रामको लागि यहाँको व्यस्त समयको बावजुद पनि समय मिलाइदिनु भयो। आजको यस कार्यक्रममा उपस्थित भए कार्यक्रममा शोभा बढाइदिनु भयो। व्यक्तिगत मेरो तर्फबाट र आर्ट अफ लिभिङको तर्फबाट यहाँलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु पवन सर।